Brought to you by Mandu Engineering College is where you learn. छिटो भनेकै वर्ल्ड लिंक नेपाल फाइनेन्स लिमिटेड। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रपानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी मध्य प्रदेशमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले रौतहट जिल्लामा दिनदिनै जस्तो विरोध प्रदर्शन र धरनाको कार्यक्रम भइरहेको देखिन्छ। कतै त्यहाँ मुठभेडको अवस्था फेरि सिर्जना हुने त होइन भन्नेमा सर्वसाधारणमा त्रास बढी देखेको छ। मुठभेडको अवस्था आउन नदिन र तराईमा शान्तिपूर्ण राजनीतिको वातावरण बनाउन त्यहाँ केन्द्रित दलहरूले अहिले के भूमिका खेलिरहेका छन् र राज्य केन्द्र सरकारबाट मध्य प्रदेशका नेता र जनताको अपेक्षा के छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। मधेस केन्द्रित दलहरू नै एक आपसमा मुठभेडमा उत्रिने हो भने मधेसको मुद्दालाई उठाउने कसले, जबकि मधेसकै जनता मधेसकै लागि भनेर मधेस केन्द्रित दलहरू राजनीति गरेका छन्। यो 2063 चैत 7 को घटनालाई सम्झिने हो भने त्यहाँ माओवादी र जनता समाजवादी पार्टीबीच मुठभेड हुँदा त्यहाँ 28 जनाको मृत्यु भयो। त्यो मृत्युको घटनाको विषयलाई लिएर अहिले फेरि 17 वर्ष अगाडिको घटनालाई बिउताउँदै अहिले धरना भइरहेको छ, जुलुस भइरहेको छ र हामीले न्याय पाएनौँ भनेर न्यायको लागि माग गरिएको छ। यो सुनियोजित फेरि द्वन्द्व निम्त्याउने षड्यन्त्र हो या साँच्चीकै पीडितहरूले सङ्घर्ष समिति बनाएर त्यहाँ आन्दोलन गरिरहेका छन्, न्यायको लागि अपिल गरिरहेका छन्। राज्य केन्द्र सरकारले सुन्यो या सुनेन, प्रदेश सरकारले सुन्यो या सुनेन, या त्यहाँ मधेस केन्द्रित मसिया भन्ने नेताहरू या प्रभु शाहको कुरा गरौँ या डाक्टर सिके राउतको कुरा गरौँ या उपेन्द्र यादवको कुरा गरौँ या त्यसबाहेकका अन्य मधेस केन्द्रित दलका नेताहरूको कुरा गरौँ जसले मधेसलाई नै पृष्ठभूमि बनाएर आफ्नो राजनीति केन्द्रित गरिरहेका छन्। रौतहटमा अहिले के भइरहेको छ, किन त्यहाँ दिनदिनै धरना र जुलुस भइरहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जान्नको लागि आज हामीसँग जनता समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्य मन्त्री योगेन्द्र राय यादव हुनुहुन्छ हामीसँग र यसै गरी अर्का अतिथिमा हामीसँग आम जनता पार्टीका प्रवक्ता एवं युवा नेता चन्द्रभूषण शाह हुनुहुन्छ। उहाँ आइटी आर्मीको अध्यक्ष पनि हुनुहुन्छ। त्यो घटनाक्रमलाई हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ र मुठभेडको अवस्था आउन नदिन हामी ती दलका नेताहरू र ती दलका नेता मार्फत कार्यकर्ताहरूलाई हामी सजग गर्न प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ नि? एकदमै। म यहाँबाट सुरु गर्छु। यहाँ राज्य सत्तामा पनि पार्टी सत्तामा पनि अनुभव अलि बढी नै अनुभव गर्नुभएको छ अघि। अहिले रौतहटमा जुन ढङ्गले दिनै जस्तो त्यहाँ धरना जुलुस भइरहेछ, न्याय पाएनौँ भनेर माग गरेको पनि देखिन्छ। कतै मोटरसाइकल र्याली, कतै माइकिङ गरेको देखिन्छ। ठुलो भिडलाई हेर्दा त्यहाँ मुठभेडको अवस्था आउने हो कि भनेर काठमाडौँको आँखाबाट त्यहाँ हेर्दा त्यो देखिन्छ। तपाईँ त्यही क्षेत्रको नेता हुनुहुन्छ, रौतहटकै हुनुहुन्छ, अवस्था के देख्नुहुन्छ त्यहाँ? धन्यवाद यहाँलाई। म एकदमै सिधा विषयवस्तुमा जान्छु। म अहिले धेरै ट्विस्ट गरेर कुनै पनि बहस गर्ने म पात्र परेन। एजेन्डाविहीन परिस्थितिमा माननीय प्रभु शाहजीले नयाँ एजेन्डालाई तेर्स्याएर उहाँको जुन मनोविज्ञान र मनोवृत्ति पछिल्लो कालखण्डका रहेका छन् त्यसको पुनरावलोकन र उहाँको सुरुवात गर्नको निम्ति एउटा अभ्यासरत हुनुहुन्छ। उहाँको चेष्टा, उहाँको व्यक्तित्व स्वभाव, उहाँको बानी भनेकै यस्तै प्रकारका घटनाहरूलाई निम्त्याउने, रौतहटलाई अशान्त बनाइदिने र भिडन्त निम्त्याउने र आफू चर्चा बटुल्ने। म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो देशमा माओवादी जनयुद्ध कालका बेला सर्वहारा वर्गको मुक्तिको निम्ति, समग्र आम जनताको अधिकारको निम्ति, समानता र समाजवाद या एक प्रकारका साम्यवादी चिन्तन स्थापनाको निम्ति माओवादीले जनयुद्ध गरे। तर माओवादी जनयुद्धको नाममा व्यक्ति विशेषको प्रभाव र वर्चस्ववादले रौतहटमा घटना निम्त्याए। प्रचण्ड हेडक्वार्टरको नीतिगत सिद्धान्त एउटा क्लाइमेक्समा पुग्दै थिए। माओवादी जनयुद्ध कारण प्रभु शाहजी जस्ताहरूको कारणले गर्दा माओवादीका जनयुद्धका क्लाइमेक्स, पोलिटिकली क्लाइमेक्स जुन थियो त्यो एकै वाते डिक्लाइनेसनमा गए, तल झरे, जसमा रौतहट घटना पनि पर्छ। माओवादी हेडक्वार्टरको सैद्धान्तिक नीति नभए पनि प्रभुजीको व्यक्तित्व हटवादिता, वर्चस्ववाद र एक प्रकारका व्यक्तिगत आफू कसरी समाजमा र त्यो वर्गमा आफू स्थापित रहौँ भने एउटा हटवादिता र एकल सोचका कारणले गर्दा रौतहट घटना घटेको हो। त्यो घटना जसरी माओवादी कालखण्डमा न्यायको निम्ति माओवादीले पनि कतिपय घटनाहरू घटाए, जानी घटाए या भुलवश घटना गए। हामी अहिले प्रसङ्गमा भन्नुभयो मधेसी जनाधिकार फोरम नेपालको
गौर घटनामा न कुनै संलग्नता हो न उपेन्द्र यादवको भौतिक उपस्थिति हो। मैले त्यहाँसम्म त पुगेकै थिएन, अहिले चाहिँ त्यहाँ के भइरहेको छ भनेर भने अहिले त्यही तपाईँ त 17 वर्ष अगाडि म त्यहीको कुरामा भन्दैछु, हिजो आजको कुरा म त्यही कुरा भन्दैछु। उहाँले 17 वर्ष पहिलाकै पृष्ठभूमिसँग अहिलेको प्रसङ्ग जोडिएको छ नि त। 17 वर्षदेखि अहिलेसम्म प्रभुजीको केही पनि कुरा आएन र अहिले वात्तै त्यो कुरालाई लाएर उहाँले एक प्रकारले एजेन्डाविहीन अवस्थामा हुनुहुन्छ र उहाँले आफ्नो एजेन्डा नपाएर, राजनीतिक एजेन्डा नपाएर एक प्रकारका यो घटनालाई पुनरावलोकन गरेर एजेन्डाविहीन अवस्थामा भनेपछि अहिले सडकमा जे देखिया छ नि रौतहटको चन्द्रनिगापुरमा या अहिले आसपासका पालिकाहरूमा पनि जुलुसहरू निस्केको, धरना भइरहेछ, यो भनेको त्यो पीडित सङ्घर्ष समिति होइन, प्रभु शाहको चाहिँ यो राजनीति हो। यो बुझ्नु न, त्यो बेला यहाँको पृष्ठभूमिमा आयो नि होइन, नेकपा माओवादीका वर्गीय सङ्गठन, अहिलेको मधेसी मुक्ति मोर्चा र मधेसी जनअधिकार फोरम, यहाँको थोरै इतिहासमा हामी जानुपर्ने हुन्छ। त्यो वर्तमानको कुरा गरेपछि वर्तमानमा हामी जाँदैछौँ, त्योसँगको लिगेसी जोडेको छ। उहाँले एजेन्डा नपाएपछि एउटा 17 वर्षपछिको एउटा नयाँ एजेन्डा सुरुवात गर्नुभएको हो र पीडित भन्दा पनि माओवादीको तत्कालीन नीति दर्शन भन्दा पनि उहाँको व्यक्तिगत स्क्यान्डल स्टन्ट को परिणाम अहिले उहाँले सुरुवात गर्नुभएको। यो अहिलेको धरना उहाँको स्क्यान्डल हो, एकदम स्क्यान्डल हो, यो उहाँकै स्टन्ट हो, उहाँकै यो योजनाबद्ध। उहाँ न माओवादीको न त्यसमा संलग्नता छन्, न प्रचण्डको हेड क्वार्टरको केही गतिशीलता छन्, न पीडित शाब्दिक पीडितको केही सभागता छन्। म फेरि जोडिन्छु यहाँ आर्मी पार्टीको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन, आम जनता पार्टीको तपाईँ प्रवक्ता हुनुहुन्छ। अहिले जुन पीडित सङ्घर्ष समितिले रौतहटमा धरना र जुलुस गर्यो भनेको त यो त आम जनता पार्टीकै कार्यक्रम रहेछ भनेर त जनता समाजवादीको बुझाइरहेछ, यसमा यहाँको भनाइ? मुख्यतः उहाँले जे आरोप लगाउनु भयो सबै तुकहीन, आधारहीन, कपोकल्पित हो। किन भन्दाखेरि 17 वर्ष पहिला यो झडप हुँदै होइन, यो राजनीति घट्ने होइन, एउटा अमानवीय अमानुषिक तरिकाले एउटा निर्दोष सयौँको सङ्ख्यामा घाइते बनाउनु, घटनास्थलमा 28 जनाको विभत्स हत्या गरिनु, त्यसलाई राजनीतिक रङ दिनु या झडप भन्नु, त्यो विडम्बनाको विषय हो, दुःखको विषय हो। त्यसलाई किमार्थ राजनीति झडप मान्न सकिँदैन। यदि झडप भनेको के हुन्छ भने दुई पक्ष बिच दुईटा पक्ष भएपछि झडप हुने हो, झडपमा दुवै पक्षको क्षति हुनु पर्थ्यो। एकाङ्गी रूपमा तपाईँको प्रतिशोध साधनलाई जसरी हुन्छ नि, कुण्ठित मनोभावको लागि आफ्नो राजनीतिक प्रभुत्व कायम गर्नलाई जसरी हुन्छ नि, जुन दुष्प्रयास गर्यो, जुन जसपाको नेतृत्वमा भएको घटना हो र ती घटनाको 17 वर्षसम्म पीडितहरूले न्यायको पर्ख्याइमा जसरी उहाँले भन्नुभयो यो 17 वर्षपछि उठेको विषय हो। उहाँहरूले राजकीय सत्ताको बलमा, दलको कभरको बलमा जसरी पीडितलाई झन्झन पीडित बनाउने काम गरेका छ। तपाईलाई कुनै पनि पीडितले न्याय नपाउनु समयमा अर्को अन्याय हो र पीडितकै आँखा अगाडि नेपाल प्रहरीमा जाहेरी दर्ता छ सर। 2063 साल चैत मसान्तभित्रै जाहेरी दर्ता छ। जाहेरी नेपाल प्रहरीले त्यो कारबाही प्रक्रियालाई अगाडि बढाउनु पर्दैन, न्याय निरूपण दिनु पर्दैन, अनुसन्धान गरेर न्याय निरूपणको प्रक्रियामा लानुपर्छ। यदि उहाँहरू दोषी होइन भने उहाँहरू किन यति धेरै आतंकित हुनुहुन्छ? एउटा पीडितले नेपाल सरकारमा अहिले उहाँहरू सत्ताधारी शक्ति हुनुहुन्छ, एउटा पीडितले सडकमा रुन पनि नपाउने यो देशमा यस्तो दिन आइसक्यो हो। उहाँहरूले जसरी भन्नुभयो 17 वर्षपछि आम जनता पार्टीले या पीडितले उठाइरहेको आवाज त्यो नै भ्रम हो। किनभने पीडितहरूले सरकार फेरेसँगै पटक पटक काठमाडौँमा सङ्घीय राजधानीमा आएर प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई डेलिगेसन आएका छन्। इतिहास तपाईँको न्युजको पानाहरू पल्टाएर हेर्नुहोस्, यो पहिलोचोटि आएको होइन। तर अहिले के छ भने मानव अधिकार आयोगले पनि दबाब दिएको यो नरसंहारको विषयमा त तपाईँको त्यति बेलाका तत्कालीन गृहमन्त्री, तत्कालीन तपाईँको सूचना तथा सञ्चार मन्त्रीको नेतृत्वमा कार्यदल बनेको थियो। त्यति बेला पुण्डावेदन अदालतको माननीय न्यायाधीश हरिप्रसाद शर्माजीको नेतृत्वमा कार्यदल बनेको थियो। मानव अधिकार आयोगको रिपोर्ट छ। यी रिपोर्टहरूले उहाँहरूलाई अभियुक्त भने उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ त? त्यति बेलादेखि जब चैत 7 गते त्यो गौर घटनाको भयो त्यति बेलादेखि नै यो पीडितहरूले न्यायको लागि अपिल गर्दै आएका थिए। निरन्तर पीडितहरू न्यायको पर्खाइमा छन्। एकैचोटि यो अहिले 17 वर्षपछि उठेको माग होइन। अब एकैछिन है त, यसमा घटनाक्रमलाई यहाँ र यहाँ दुवैजनाले भनेअनुसार त्यहाँ चाहिँ जसपा र माओवादीको दोहोरो भिडन्त या मुठभेड भएको देखिन्छ होइन? उहाँ जसपाको हुनुहुन्छ, तपाईँ आम जनता पार्टीको हुनुहुन्छ, तर विषय त माओवादीको छ। तर माओवादीको प्रवक्ता भएर आम जनता पार्टी किन बोल्दैछ यो विषयमा? दुईटा कुरो हो सर। न्यायको लागि, आम जनताको हक अधिकारको लागि गठित पार्टी नै आम जनता पार्टी हो। यो देशमा आम जनताको सुपरमेसी ल्याउने, आम जनताको लोकतन्त्रको प्रत्याभूति दिलाउने, आम जनतालाई सुशासित हुन्छ नि, सुशासनको प्रत्याभूति, न्यायको प्रत्याभूति दिलाउन गठित भएको पार्टी भएको नाताले हामीले यो आन्दोलनको अभिभावकत्व लिएका छौँ। तत्कालीन समयमा हामीसँग जोडिएका पात्रहरू हुनुहुन्छ। उहाँहरूले जसरी भन्नुभयो आम जनता पार्टीको जो कपोकल्पित धनीकाल उहाँहरूले विभिन्न आरोप लाउँदै हुनुहुन्छ। ती सङ्घर्ष समिति त
तत्कालीन समयका पीडित परिवारहरू हुन्, तत्कालीन समयका हुन्छ नि शहीदहरूका पत्नीहरू हुन्। अनि उहाँहरूलाई के भन्छ आम जनताको पार्टीको नाममा या कुनै व्यक्तिसँग जोडेर उहाँहरूलाई न्यायबाट विमुख गराउन मिल्छ त? ल ठिक छ, उहाँले भनेकोमा कपोलकल्पित होइन भन्नुभयो होइन, घटना घटेको त हो, 28 जना मरेको देखेको हो। त्यहाँ किशोर अवस्थाका बढी थिए, 16 देखि 20-22 का बढी थिए होइन। यो मुद्दा त माओवादीले उठाउने हो नि, आम जनता पार्टीले चाहिँ किन उठायो भनेको कि चाहिँ यो आम जनता पार्टी भनेको केन्द्रमा नेकपा माओवादी केन्द्र र मध्य प्रदेशमा रौतहटमा चाहिँ आम जनता पार्टी माओवादीको ब्रान्च हो? होइन, आम जनता पार्टीले मुखारित गरेको, अभिभावकत्व ग्रहण गरेको, अग्रभागमा लड्दै आएको, तर न्यायप्रेमी जुनसुकै पार्टीभित्रका माओवादी भित्रका पनि उहाँकै जसपाभित्र रहेका केही पात्रहरू हुनुहुन्छ, उहाँहरूको पनि इच्छा छ कि न्याय पाइयोस्। तर नेतृत्वमा सुप्रिम कमान्डर नै उहाँहरूको अभियुक्त देखिसकेपछि, अपराधमा मुछिसकेको उहाँमाथि नै जाहेरी परिसक्दाखेरि, त्यो थ्रेटले गर्दाखेरि, जुन उहाँको अहङ्कारवादसँग टक्राउन नसकेकोले गर्दाखेरि उहाँहरूले बोल्न नसक्नु भएको हो। नत्र मुख्य त भन्नुहुन्छ भने देशका जति पनि न्यायप्रेमी जनता छन् ती सबै न्यायप्रेमी जनता रौतहटको नरसंहार भनेको रौतहटको नरसंहार, रौतहटको लागि कलङ्कको टिका मात्र होइन, सिङ्गो मध्य प्रदेशलाई कलङ्कित बनाउने, विश्व स्तरमा पुरै नेपाललाई कलङ्कित बनाउने कलङ्कको टिका हो। र यो कलङ्कको टिकाले हामीले चाँडै यसलाई नामेट गरेन भने विश्व माझमा हाम्रो जुन परिचय छ, जुन हाम्रो उदण्डताको अराजकताको जुन परिचय छ, त्यो परिचयलाई हामीले नामेट पार्न सक्दैनौँ। त्यसकारण पनि हामी जवाबदेही भएर, जिम्मेवार भएर शीघ्र यो मुद्दालाई टुङ्गो एउटा उत्कर्षमा एउटा निर्णयमा पुर्याउनु पर्ने बाध्यता छ हामीसँग अहिले। अब यसमा है मैले यादवज्यूको पनि सुने, यहाँ शाहजीको पनि सुने, यो यसै गरेको भने चाहिँ यो चाहिँ एउटाले अर्कोलाई आरोप प्रत्यारोप मात्रै गर्ने भयो। एकजनाले यथार्थ घटना हो, पीडितले न्याय पाएका छैनन् भन्ने भयो, तपाईँ कपोल कल्पित हो, यो जबरजस्ती यसलाई मुद्दा बल्झाइन खोजिँदै भनिन्छ होइन। हामी यसको सोल्युसन चाहन्छौँ काठमाडौँको आँखाबाट हेर्दाखेरि होइन। त्यो घटनामा अब त्यहाँ कार्यक्रम गर्ने न्युमा झडप भएको यथार्थै हो, त्यो आइसकेको छ होइन। 27-28 जनालाई लखेटेर कुटेर भालाले लट्ठीले हानेर मारेको भन्ने कुरा छ होइन। त्यो पीडितहरूले न्याय पाउनुपर्छ या पर्दैन भन्नेमा जसपाको धारणा के हो? त्यो सबैले मार्न लगाउने र त्यो घटनाको मुख्य योजनाकार नै भनेको प्रभु शाह हो। यहाँले थोरै पछिल्लो उहाँको चैत 2063 चैत शाहभन्दा पूर्वको थोरै अवस्थामा हामी जाउँ, बारम्बार प्रभु शाहको माओवादीको नीतिभन्दा पनि व्यक्तिगत नीतिले त्यहाँ काम गर्दो रहेछ। मैले अघि प्रसङ्ग कोट्याएँ, माओवादी जन्युद एउटा पोलिटिकली क्लाइमेक्समा पुग्दा कतिपय यस्ता पात्रहरूको कारणले गर्दा माओवादीका हेड क्वार्टर पनि बदनाम भए र माओवादीका प्रचण्डजी पनि बदनाम हुनुभयो। पार्टीको नीति एउटा हुन्थ्यो, तर व्यक्तिगत नीति र व्यक्तिगत प्रभाव, जातीय अहङ्कारले समाजमा उत्पीडन गर्ने, दबाउने, चन्दा गर्ने, अनाहकमा दुश्मनी साधेर गोली हानिदिने, के त्योभन्दाको थोरै पृष्ठभूमिमा हामी जानु पर्दैन? त्यसभन्दा 7 दिन अगावि 10 दिन अगावि प्रभु शाहजीको बल हठ्याईमा त्यहाँ चैत 7 गते भन्दा पूर्व 10 दिन अगावि एकदमै महत्त्वपूर्ण तपाईको सार्वजनिक जीएनएनबाट आम जनता सुन्दैछ, चैत्र 7 गते हुने घटनाको कुनै पूर्व प्लान थिएन। तर त्योभन्दा 10 दिन अगावि प्रभु शाहजीको निर्देशनमा त्यहाँ यहाँहरूको जुलुस निस्केको रहेछ रौतहटको गौर सदरमुकामको बीपी चौकदेखि भन्सारसम्म, र त्यो बाटोमा भेट्ने जति थियो त्यतिलाई कुटिया हो। नेकपा एमालेका अहिलेका केन्द्रीय सदस्य गौरका पूर्व मेयर अजय गुप्ताको खुट्टा भाँच दिया थियो, पूर्व मेयर वर्तमान प्रदेश सांसद बाबुलाल शाहको टाउको फोडेका थिए, दर्जनौं मान्छेलाई कुट्दै लखेट्दै यहाँहरूले जुलुस निकाल्नु भएको थियो। त्योभन्दा पहिलो यहाँले बिर्सनु भएको छ काशीनाथ तिवारीको हत्यामा नामजद प्रभु शाहको मिसिनमा आएको छ नि। रमेश खरेलले त सिधै भनेको छ, अमन कुशवाहा, सियाराम कुशवाहालाई ट्रेन्ड गरेर प्रभु शाहले विश्व हिन्दू परिषदका अध्यक्षलाई मार्न लगाए। पछि बाबुराम भट्टराईले रविन्द्र प्रताप शाहलाई, त्यसबेला तत्कालीन आइजिपीलाई बोलाएर रमेश खरेललाई बालुवाटारमा बोलाएर अटर्नी जेनरललाई निर्देशन गरेर सरकारी वकिलबाट मुद्दा नचल्ने भनेर त्यसपछि नै मात्र उहाँले खुल्याम घुमिराख्नु भएको छ। त्यस्ता कतिपय दर्जन घटनाहरू छन्। शिक्षक सुनिल यादव दिनको 11 बजे क्लासमा पढाउँदै रहँदा बजाप्तै प्रभु शाहले मलाई पठाएको छ र ठ्याक्कै गोली हानेको छ, त्यो बिर्स्यौँ हामी। अन्तर्राष्ट्रिय कुस्ती खेलाडी उपेन्द्र दास बैरागीलाई दिन दहाडे सदरमुकामको अदालतको छेउमा 5 बजे दिउँसै मारिदिने सवालमा सुरेश यादवलाई, झलु मुखियालाई, दोष मोहम्मदलाई, महादेव शाहलाई, ननक यादवलाई, रामदेव यादवलाई, नथनी यादवलाई भन्नुपर्दा कतिपय दर्जनौं घटना त्यो घटनाभन्दा पहिला यहाँहरूले घटाइसक्नु भएको रहेछ। हामीले त्यो घटना सार्वजनिक थियो, मधेसी जनहितकार फोरम नेपालले 15 दिन अगावै त्यो घटना
त्यो कार्यक्रम एउटा गौरको राइस मिल मैदानमा चैत 7 गते हुन्छ भने सार्वजनिक गरिसकेको बेलामा प्रभु शाहजीको निर्देशनमा 24 घण्टा अगावै समानान्तर उही दिनमा उही समयमा उही ठाउँमा निहु खोज्ने प्रपञ्चका साथ योजनाबद्ध हिसाबले उहाँहरूले हामीसँग समानान्तर कार्यक्रम गर्न लगाउनु भयो र सिधै यहाँहरूले नगरपालिका एउटा रामजानकी धर्मशाला छ, त्यो धर्मशालामा बाहिरबाट आएका गुरुलाहरूलाई बोलाएर थुपार्ने हतियार सहित र त्यो दिन उहाँले नगर परिक्रमा गरेर फिल्डमा आउँदै दृश्य कस्तो थियो भने उत्तरतिर माओवादीको यो कार्यक्रमको स्थल, दक्षिणतिर फोरमको स्थल, उहाँहरू नगर परिक्रमा गएर आफ्नो कार्यक्रमको सभास्थल जाने साटोमा सिधै फोरमको सभास्थल गएर अनाधुन पिट्न थाले, कुट्न थाले, स्टेज भाँच्न लगाएर खेदाखेद गरिदिए। हामीसँग के ताकत थियो मधेसी जनअधिकार फोरमसँग? त्यो बेला माओवादीका लडाकासँग हामी भिड्थ्यौँ, हामी सक्थ्यौँ, हामीसँग त्यो ताकत थियो। 2063 सालमा मधेसी जनअधिकार फोरम त यत्रो सानो सङ्गठन थियो, जनताले प्रतिकार गरे। प्रभु शाहजीको निर्देशनमा त्योभन्दा माओवादी जनयुद्धको क्रममा प्रचण्डको निर्देशनको विपरीत मान्छेलाई दमाउने, चन्दा उठाउने, मार्ने त्यो प्रकारले गर्दा मान्छेहरू त्यहाँ आदि थिए र उहाँको हरकतले गर्दा त्यहाँ आम जनताले प्रतिकार गरेको हो, प्रतिवाद गरेको हो। भनेपछि यहाँले देख्नुभएको चाहिँ त्यो सबै घटना त्यति बेलाको पनि प्रभु शाह नै इन्भल्भ, उहाँकै नेतृत्वमा आक्रमण पनि त्यसको जनताले प्रतिकार गरे। अहिले पनि प्रभु शाहकै नेतृत्वमा एकदमै काशीनाथ तिवारीमा त नाम जदै छ कि उहाँलाई हतकडी लाग्ने कि नलाग्ने। अब यस्तो मलाई भन्नु त शिक्षक सुनिल यादवको सवालमा उहाँले मार्न लगाएपछि बुथमा उहाँसँग बाजा अरे उहाँको त्योभन्दा पूर्वको बुथमा पार्टी भयो भन्दैमा यति जघन्य अपराधको अरे बाबा उहाँको चिन्तन नै त्यसै प्रकारका रहेछन्। म पूर्वगरी होइन, त्यहाँको सर्वे लिनुस्। त्यति बेला नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो र जिम्मेवार नेता पछि मन्त्री पनि हुनुभएको, पटक पटक मन्त्री हुने छवि राखेर राजनीति गरेको नेतृत्वले मान्छे मार्ने, काट्ने, आक्रमण गर्ने उहाँको शैली र प्रवृत्ति नै थियो। एउटा अझै प्रश्न यहाँले आउँछु, 17 वर्षपछि 81 उहाँले राज्य सत्ताको बलमा हामी त्यो घटनालाई दबायौँ, अनुसन्धान हुन दिएनौँ के? यो 17 वर्ष कालखण्डमा प्रभु शाह कुन कालखण्डमा मन्त्री थिएन र? मलाई भन्नुहोस् त। बाबुराम भट्टराईको बेलामा पनि मन्त्री, प्रचण्डको बेलामा पनि मन्त्री, विभिन्न कालखण्डमा पनि मन्त्री, यही त 2-4 वर्षपछि उहाँले मन्त्री नपाएर उनलाई सुताउनलाई, सिद्ध्याउनलाई मैले भनेको उहाँले जसै प्रश्न गर्नुभयो नि कि सत्ताको बलमा यो घटनालाई दबाइएको छ। स्वयं त प्रभु शाहजी सत्ताका अभिन्न पात्र हुनुहुन्छ, उहाँले किन यो कुरालाई उठाउनु भएन? र सुन्नुस् न, यहाँलाई के छ भने काशी तिवारीकै विषयमा हामी बोल्छौँ। यहाँ के छ भने धेरै व्यक्तिको वास्तविक कुरामा यहाँको पार्टीको नेतालाई यस्तो कि अब फेरि प्रभु शाहले कहीँ छैन, धारणा जुलुस कहीँ छैन रौतहटमा। यहाँको भर्म हो एउटा चन्द्रियापुरमा 10 जना बाहेक। र म भन्छु वास्तविक पीडितै होइन, उहाँले नक्कली मान्छेहरूलाई खडा गराएर राजनीति एजेन्डा नपाएर सिधै उपेन्द्र यादवमाथि प्रतिशोध र राजनीति बदला र पूर्वागारको हिसाबले घटेको मञ्चन गरेको दृश्य हो। नाटक हो। जस्तो उहाँले प्रभु शाहलाई हुन्छ नि उहाँको लोकप्रियता थेग्न नसकेर उहाँ एकचोटि होइन पटक पटक जनअनुमोदित हुँदै हुनुहुन्छ, निरन्तर जनताबाट म्यान्डेट लिएर राजनीतिमा जुन प्रभुत्व स्थापित गर्दै हुनुहुन्छ होइन, जनमतबाट आउँदै भएको अवस्था हो। जबकि उपेन्द्र यादव जुन उहाँले भन्दै हुनुहुन्छ उपेन्द्र यादवसँग प्रतिशोध, उपेन्द्र यादव यस्ता नेता हो मधेसलाई अपमानित गर्ने, कलङ्कित गर्ने यस्तो पात्र हो कि उहाँ रिपिटेसन कुनै पनि क्षेत्रबाट चुनाव लड्न नसकेको। तपाईको उहाँको लोकप्रियता हो, तपाईको शक्ति छ भने अरू ठाउँबाट प्रभु शाहले लगाउनुस् न। दोस्रो कुरो भन्दैछु तपाईले उपेन्द्र यादव पनि यसो पात्र हो कि नेपालको या मधेसको कुनै क्षेत्रमा जित्दै आउनु भएको, प्रभु शाहले त्यो क्षेत्र छोडेर अर्कोबाट लड्न लगाउनुस्। ल मेरो चुनौती छ। प्रभु शाहले त जस्तै तपाईँ एउटा क्षेत्रबाट एकचोटि लड्दाखेरि धोखाधाकी जित्न सक्नुहुन्छ, जनतालाई झुक्याउन सक्नुहुन्छ। जब तपाईँको परिचय स्थापित हुन्छ र त्यसपछि पनि तपाईँ जित्न सक्नुहुन्छ भने तपाईँले तपाईँको जनताले राम्ररी चिनिसकेको जितेको हो भने त्यो क्षेत्र शिक्षित क्षेत्र हो, चुरे रेन्जको हो, त्यहाँ शिक्षा पुगेको छैन, त्यहाँको जनतालाई डर धाक र त्रासबाट मुक्त चाहेको छ र अब मुक्त हुन खोजेको हो। त्यो क्षेत्रको भूगोल कस्तो छ भने त्यो क्षेत्र हाम्रो सदरमुकाममा टाढा, शिक्षाको अभाव र खास गरेर जनजाति बाहुल्य क्षेत्र, त्यसमा उहाँहरूले डराएर धाक धम्की देखाएर माओवादी जनतालाई पैसाको त्यसरी अपमानित नगर्नुहोस्। रौतहटका जनताहरू राजनीतिक रूपमा सचेत छन् अरू जनताभन्दा। रौतहटका जनताहरू
त्यही भएर हामी रौतहटका तपाईले छैनौँ जनताले के म्यान्डेट दिइरहेछ र प्रभुशाले के दिइरहेछ हाम्रो तराईमा के छ भने तपाईको हाम्रो मधेसमा तत्कालीन जनअधिकार फोरमले रौतहटमा के गर्न सक्यो चली हज गर्ने भने हुन्छ त्यो प्रभुशालाई मान्छेलाई हत्या गर्ने मान्छेलाई छानी जाति हिसाबले मार्ने रौतहटमा के बुझ्नुस् भने रौतहटमा प्रभु शाहले वास्तवमै जनतालाई दुःख दिएको हो भने रौतहटका जनता त निरन्तर प्रभु शाहका साथमा छन् अनि किन फरमसँग छैन यहाँहरुको तपाईले हिसाब दिनु पर्दैन फरमसँग कति फरमभन्दा तपाईको ताकत छ र तपाईं 6 वटा दलको कभरमा राजकीय सत्ता प्रयोग गरेर निकालेको जुलुस हाम्रो पीडितहरुले निकालेको जुलुसको विस्तार हुन नसकेर एउटा जुन कम्पनी खोल्नु हो आम जनता पार्टी विस्तार हुन नसकेर पार्टी कम्पनी हो एकदमै हो त्यही रौतहटको तत्कालीन मधेसी जनअधिकार फोरम पनि त कम्पनीकै रूपमा हैन मैले के भन्न खोजेको भने कुनै पनि पार्टी निर्माण हुँदा कुनै पनि पार्टी निर्माण हुँदा उसको संगठनात्मक अवस्था तीव्र गतिमा जान्छन् वैचारिक अवस्था अगाडि बढ्छन् त्यसको नीति दर्शन एउटा पारदर्शी र समाजमुखी हुन्छन् जनतामुखी हुन्छन् अब उहाँहरुमा के छ भने एउटा सीमित व्यक्तिको खडा छ ती व्यक्ति भनेको कर्णालीको इन्चार्ज हो रौतहटको त्यही व्यक्ति बागमती प्रदेशको पनि अध्यक्ष हेर्नुस् न उहाँको कमिटीको कम्पनी सबै रौतहटका मान्छेहरु सातै प्रदेशका अध्यक्ष सातै प्रदेशका प्रदेश अध्यक्ष इन्चार्ज छैन भने सोध्नुस् यहाँसँग एकदम भ्रममा हुनुहुन्छ जस्तै प्रदेशका इन्चार्ज निकालेर हेर्नु हामीले विज्ञप्ति निकालेका छौं हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ जसरी उहाँले काशी तिवारीको हत्याको कुरो गर्नुभयो उहाँले माफी माग्नु पर्छ मुख्यतः रमेश खरेलले एउटा लोकप्रिय व्यक्तिको नाममा हुन्छ नि जसरी आफ्नो पब्लिक एटेन्सन मिडिया एटेन्सन खिच्नलाई जुन एउटा प्रोपोगेन्डा रचेका थिए रमेश खरेल यदि जवाफदेही र इमानदार सिपाही हुन् देशका भने उहाँले अब माफी माग्ने दिन आइसक्यो सारा मिडियालाई साक्षी राखेर काशी तिवारी मात्र किन सिंह जनता समाजवादी पार्टीका नेताहरूले नै किन काशी तिवारी हत्याकाण्ड उहाँहरूले भन्नुभयो काशी तिवारी हत्याकाण्ड जिल्ला अदालतदेखि पुनरावेदन हुँदै सम्मानित सर्वोच्च अदालतसम्म न्याय निरूपण भइसकेको विषयमा न्यायालयले एउटा निचोड निकालिसकेको विषयमा उहाँहरूले जसरी कपोकल्पित आधारहीन आरोप लाउँदै हुनुहुन्छ एउटा लोकप्रिय व्यक्तिलाई उहाँलाई न्याय प्रणालीमाथि भरोसा छैन नेपालको उहाँहरूले नेपालको न्याय निरूपण हुँदाखेरि उहाँले पूर्वाग्रही रूपमा बोल्नुभयो तर न्यायालयमा त कुनै गवाहीलाई बकपत्र गर्ने बेलामा कुनै बहस नोटमा कुनै वकिललाई कुनै न्यायाधीशलाई त प्रभुशाले न्यायका त थिएन होला पक्कै पनि न जिल्ला अदालतमा न पुनरावेदन अदालतमा न सर्वोच्च अदालतमा कहीँ कतै प्रभु शाहको नामो निशान समेत नआएको विषयमा उहाँहरू जसरी आधारहीन तरिकाले आरोप लाउँदै हुनुहुन्छ त्यो भन्दा दुर्भाग्यको कुरो के हुन्छ उहाँले कमसेकम एक दर्जन नाम कुरा राख्न दिनुहोस् तपाईले एक दर्जन कगजको व्यक्ति यो नाम त्यो नाम कपोकल्पित रूपमा राख्दै हुनुहुन्छ कुनै पनि नाममा कुनै पनि प्रभुशाले पर्दा तन्दाखेरि के भन्छ 72 को भूकम्प आए नेपालमा भने जस्तै कुरो उहाँले गर्दै हुनुहुन्छ त्यो भन्दा दुर्भाग्य एउटा कुरो उपेन्द्र यादवको नाममा त किटानी जाहेरी दर्ता छ तपाईले भनेर हुन्छ तपाई राज्य थोरी हो राज्यले न्याय गर्छ नि किटानी जाहेरी छ उपेन्द्र यादवमा चाहिँ के किटानी छ तपाई थोरी राज्य हो के किटानी हो उपेन्द्र यादव लगायत उहाँको नेतृत्वमाथि 2023 तपाईको 63 साल चैत्र 28 गते तपाईको जिल्ला प्रहरी कार्यालय रौतहटमा किटानी जाहेरी छ उपेन्द्र यादवलाई मुख्य योजनाकार बनाएर चैत 7 गतेको घटनालाई उपेन्द्र यादव काठमाडौँमा भौतिक रूपमा कहीँ पनि उपस्थिति नभएका मान्छे फोरमसँग भिडन्तै नभएको मान्छे यदि उपेन्द्र यादव भनेको आम जनताले मलाई सुन्नुस् न तपाईको रमल न चुनौती दिन चाहन्छु तपाईलाई म चुनौती दिन्छु मलाई सुन्नुस् प्रभु सायद अभियुक्त हो भने प्रभु सायद अपराधी हो भने तपाईहरुले प्रमाणित गर्नुस् किन तर्सिराख्नु भएको छ पनि न्याय काशीनाथ तिवारीको हात नाम लिँदा किन तर्सिराख्नु भएको छ रमेश सम्मानित सर्वोच्च अदालतले न्याय निरूपण गरिसकेको छ सर्वोच्च अदालतले निरूपण गरेको परिस्थितिमा भएको न्याय निरूपण भन्ने कुराको व्याख्या हुनुपर्छ नि मेरो बुझाइमा के छ भने सुन्नुस् त तपाई लगायत जसले यहाँलाई रोक्नुस् तपाईले भन्दैमा माफी माग्ने हो तपाईहरुले तपाईले भन्दैमा मालिस त बोल्नु मलाई भन्नुस् त तपाईले मानहानि गरेर बोल्न लाग्नु चुप्नुस् न आफै पनि प्रभु शाहको भित्री रूपमा फैन हो मलाई भन्नु उनको अन्तर्मन सोध्नुस् उहाँको उहाँ भित्री रूपमा प्रभु शाहको फैन हो तपाई जादु होइन नि म सोच्छु तपाई यो मडगन्त बजार चल्ने वाला छैन यादवजी तपाईलाई प्रमाणित गर्न सक्छु जेएनएन टिभीबाट सुन्नुस् न फ्यान हो यस्ता व्यक्तिको फ्यान हुनु भन्दा पनि जोगी लिएर राजनीति नगर्दा पनि हुन्छ मलाई यो प्रमाणित गर्न सक्छु म सब प्रमाण पुष्टि गर्न सक्छु घटना जस्तै उहाँले उहाँकै अडियो कान बोलेर हुन्छ उहाँ राज्य मन्त्री हुँदाखेरि बोलेर हुन्छ उहाँको मन्त्रालयबाट बोलेर हुन्छ मात्र बोलेर हैन मैले तथ्य कुरा गर्छु तपाई राज्य मन्त्री मध्य प्रदेशको हुँदाखेरि कृषि मन्त्रालयको भ्रष्टाचारको कानहरु बाहिर गर्दाखेरि सक्नुहुन्छ तपाईको बाहिर आउँदाखेरि तपाईको अडियो बाहिर आएको हैन तपाई सक्नुहुन्छ तपाईको अडियो बाहिर आएको अरे सक्नुहुन्छ तपाईले भने हैन म प्रभु शाहको शुभचिन्तक हो प्रभु शाहले नेता मान्छे शुभचिन्तक हुनु राम्रै होला हैन मञ्चमा विरोध गर्नु मेरो दायित्व हो भनेर उहाँकै अडियो बाहिर आएको हैन सुन्नुस् न मैले हात जोडे एकछिन है त
म छोटो विश्राम लिन्छु, तपाईँहरू मलाई थोरै बोल्न दिनुहोस्। घाँटी दुख्छ फेरि। पानी खानलाई म समय दिएँ, एकछिन बसौँ, यसको सोलुसन हामी खोजौँ एकैछिन है। आदरणीय दर्शकवृन्द, जिएनएन एचडीबाट प्रसारित कार्यक्रम विषयान्तरमा आज हामी मधेस केन्द्रित राजनीतिमा किन मुठभेडको स्थिति आउँदैछ, नेताहरू एक आपसमा आरोप प्रत्यारोप गरिरहेका छन्। अहिले पनि हामीले यही फोरमबाट छलफल गर्दा रौतहटमा आन्दोलन र धरना भइरहँदा एउटा पक्ष भन्दैछ, जनता समाजवादी पार्टी भन्दैछ त्यहाँ कुनै धरनाको कार्यक्रम छैन, त्यहाँ कुनै पीडितहरूले न्यायको लागि अपिल गरेका छैनन्, एउटा नाटक मञ्चन भइरहेको छ, केही व्यक्तिलाई प्रभु शाहले उचालेर त्यहाँ कार्यक्रम गर्न खोजेको भनिरहेको छ। र फेरि आम जनता पार्टीका प्रवक्ताले भन्दै हुनुहुन्छ त्यहाँ पीडितहरूले स्वतस्फूर्त रूपमा 17 वर्षदेखि उठाउँदै आएको मागलाई सम्बोधन नभएपछि जबरजस्त सडकमा आउनु परेको भनेर भनिरहेको अवस्था छ। दोषीको यसको निकास के हो, हामी छोटो विश्रामपछि फेरि जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई जिएनएन एचडीबाट प्रसारित कार्यक्रम विषयान्तरमा। आज हामी रौतहटमा अहिले देखिरहेको फाटोफुट्ट या छिटपुट रूपमा भइरहेको विरोध प्रदर्शन र धरना, यो चाहिँ जनता समाजवादीको पार्टीको शब्दलाई मैले साभार लिएको। यदि आम जनता पार्टीको शब्दलाई सापट लिने हो भने त्यहाँ सङ्घर्ष समिति पीडितहरूले 17 वर्ष अगाडि जो 28 जना मृत्यु भएका थिए तिनका सहितका परिवारहरूले दिनदिनै न्यायको लागि अपिल गरिरहेका छन् भनिरहेका छन्। हामी यसको न्याय खोज्ने प्रयास गर्नेछौँ। विगतको जस्तो फेरि मुठभेडको अवस्था नआओस्, मधेस केन्द्रित मधेस जनताको लागि भनेर मुद्दा उठाइरहने दलहरूबिच नै आपसमा जुझ्ने र भिड्ने गरेर यो दुनियाँलाई हँसाउने काम नहोस् भनेर हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग जनता समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्यमन्त्री योगेन्द्र राई यादव हुनुहुन्छ, उहाँ रौतहटकै नेता हुनुहुन्छ। र यो विषयमा छलफलको लागि आज हामीसँग आम जनता पार्टीका प्रवक्ता एवं आइटी आर्मीको अध्यक्ष चन्द्रभूषण शाह हुनुहुन्छ, उहाँ खास सर्लाही जिल्लाको हुनुहुन्छ। हामी रौतहट केन्द्रित भएर मध्य प्रदेशको राजनीतिमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई पूर्ण स्वागत छ। यहाँलाई धन्यवाद। अब यही स्टुडियोमा त तपाईँहरू एकले अर्कालाई सहन नसक्ने होइन, अलिकति बढी जेलेस जस्तो देखिन्छ। एउटाले भनेको तर्कलाई अर्कोले काट्नै पर्ने, काट्नकै लागि काट्ने कि साँच्चैकै यथार्थलाई हामी बुझाउन खोजिरहेका छौँ थाहा भएन होइन। यही यस्तो छ भने त्यहाँ जनतामा सर्वसाधारणमा कस्तो होला मुठभेडको स्थिति भनेर मलाई चाहिँ चिन्ता लाग्यो होइन। उहाँले भनिरहनु भएको छ नि तपाईँहरू सफेद प्रभु शाहमाथि यो कपोलकल्पित आरोप किन लगाइरहनु भएको छ, उहाँले नै त्यो हत्याको घटना रच्नुभयो, अहिले फेरि त्यही पीडितलाई उचालेर सडकमा आउनुभयो भनेर किन यति बिन्दा आरोप लगाएको? यहाँलाई धेरै कुरा थाहा रहेनछ। यहाँ पछिल्लो कालखण्डमा सायद उहाँसँग जुड्नु भएको छ, राम्रो कुरा हो। कसैले कसैसँग जुड्नु भनेको नराम्रो पक्ष होइन। माननीय प्रभु शाहजीले गौर घटनाका पीडितको लागि न्याय मागिराख्दा जिएनएनबाट सिधा उहाँलाई मेरो प्रश्न, यो हत्याराहरूको न्यायको निम्ति तपाईँ अनसन धरना कहिले गर्ने, कहिले सुरुवात गर्ने? सौगाडा निवासी दोष मोहम्मद, करुनिया निवासी वडा अध्यक्ष शेख झल्लू, चिकित्सक सुरेश यादव, अन्तर्राष्ट्रिय कुस्ती खिलाडी उपेन्द्र दास बैरागी, शिक्षक सुनील यादव, हिन्दू संघका अध्यक्ष काशीनाथ तिवारी, वडा अध्यक्ष नामी मुखिया नथुनी राय यादव, मनक राय यादव, रामदेव यादव, महादेव शाह मटियारवा निवासी, भण्डारी थरका विश्रामपुर निवासी, शम्भु पटेल मटियारवाका यी श्रृङ्खलाबद्ध हत्याराहरू हत्या भएका छन्। कहिले हत्या भयो? उही कालखण्डमा भएको, माओवादी कालखण्डमा भएको छ। त्यसको निम्ति प्रभु शाहले आफ्नो कर्कर्ता उतारेर कहिले धरना दिने, यी पीडितहरूले न्याय पाउने कि नपाउने? जसमा सुन्नुहोस् मलाई, जसमा यसमा प्रत्यक्ष उहाँको संलग्नता र निर्देशन छ। बजाबतै यहाँले जसै भन्छ सत्य निरूपण गरिसकेको छ। काशीनाथ तिवारीको सवालमा निरूपण कसरी भयो? सारा बाबुराम भट्टराईको ताकत लगाएर तपाईले नाम राख्नु भयो हैन, कम्प्लिट गर्न दिनुहोस्, धेरै व्याख्या नगरौँ। अनि तपाईले त प्रमाण राख्नु भयो नि त। काशीनाथ तिवारीलाई सरकारी वकिललाई बर्जस्ती मुद्दा नचल्ने निर्णय गर्न लगायो। र म जानकारी गराउन चाहन्छु, बलपूर्वक बन्दुकको बलमा यदि मुद्दा नचलाउ निर्णय गराउने वकिल सत्यनारायण यादवले निर्णय लेख्ने बित्तिकै उसले हार्ट अट्याक भयो। उन वकिलको, सरकारी वकिलको, काशीनाथ तिवारीको प्रसङ्गको म भन्दैछु, जुन वकिलले मुद्दा नचल्ने भनेर निर्णय गर्यो, निर्णय गर्ने बित्तिकै हार्ट अट्याक भयो, हृदयघात भयो र उहाँको मृत्यु पनि भएको। हार्ट अट्याक भएको विषयलाई अर्कालाई जोड्न मिल्छ? बाबा यति प्रेसरमा गरेको थिए, बाबुराम भट्टराई अब तपाईले दिएको नामको बारेमा यता प्रधान हुनुहुन्थ्यो र यहाँले न्यायकर्ता हुनुहुन्छ। उहाँले मैले यो भएका यति जनाको पीडित वर्गले कहिले न्याय पाउने, यसको निम्ति प्रभु शाहले कहिले अनसन दिने, धरना दिने, न्यायको निम्ति त्यो अनसन त प्रभु शाह बस्ने हैन, अब त्यो त्यसमा त उपेन्द्र यादव बस्नु पर्ला। अरे हामी त बसिरहेछौँ, न्यायको निम्ति बसिरहेछौँ, काशीनाथ तिवारीको लागि हामी बस्छौँ, बसी पनि रहेका छौँ। उहाँले जुन फेरिस्त लिस्टै ल्याउनु भयो, यी मान्छेहरू प्रभु शाहको नेतृत्वमा उहाँकै निर्देशन मारेको भनेर
मान्छे मार्न लगाउने छविको नेता प्रभु शाह हो तपाईँको बुझाइमा के हो? हाम्रो पार्टीको अध्यक्षमाथि उहाँले जुन जुन आरोप लगाउनुभयो मैले सुरुमै भने यसमा कुनै आधारै छैन। यो भनेको केही आधार छैन, यतिजनाको मृत्यु भएको छ, केही आधार छैन। एउटा कुरो मैले के भनेको छु भने हाम्रो पार्टीले यो विषयमा आफ्नो आधिकारिक धारणा नै विज्ञप्ति मार्फत प्रकाशित गरिसकेको। यदि प्रभु शाह उहाँलाई लाग्छ, उहाँको दिव्य सपनामा उहाँको अन्तर्मनले वा ब्रह्मले भन्छ उहाँलाई हुन्छ नि कुनै अवतारले उहाँलाई सम्प्रेषित गर्नु भएको छ त्यो सूचना भने त्यसको लागि उहाँलाई हामी खुल्ला चुनौती दिन चाहन्छौँ। प्रभु शाह यदि उहाँहरूको थोरै पनि संलग्नता देखियो भने उहाँलाई कानुनी कठघेरामा ल्याउनलाई आम जनता पार्टी रोक्ने स्थितिमा त्यस्तो हुन्छ नि, पीडितलाई न्याय नदिलाउनुहोस् भनेर हामी सडकमा कहिले आउँदैनौँ, त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर उहाँहरू आजसम्म पीडितलाई न्याय दिलाउनको लागि कहिले पनि सडकमा आउनु भएको होइन। उहाँहरू उपेन्द्र यादवलाई बचाउनलाई, उहाँहरू आफै जो अपराधी हुनुहुन्छ उहाँहरू जोगिनलाई पीडितहरू उहाँहरू उपेन्द्र यादवको नाम लिँदैमा न तपाईँ ठुलो हुने हो न प्रभु शाह ठुलो हुने हो। सुन्नुहोस् न, घरि प्रचण्डलाई ठग्ने, घरि ओलीलाई ठग्ने, घरि माधवलाई ठग्ने, घरि उपेन्द्रमाथि आक्रमण गर्ने भन्दाखेरि अस्त्र होइन नि, उहाँ डन होइन नि कि उहाँले नाम नामजद हुने हो। हामीले अदालत प्रक्रियालाई कहिले रोकेका छैनौँ। उहाँले बाबुराम भट्टराईको नाम लिनुभयो होला। बाबुराम भट्टराई त तपाईँको यो मुद्दा उहाँले भनिरहेको एउटा मुद्दामा त्यसरी जिल्लादेखि सर्वोच्चसम्मको पिरियड कति वर्ष थियो होला तपाईँ आफै आकलन गर्नुहोस्। नेपालको न्याय प्रक्रिया कति लामो हुन्छ त्यो बुझ्नुहोस् र उहाँले लगाएको आरोपमा कति सत्यता छ तीबाट प्रष्ट हुन्छ। र उहाँले जसरी अदालतको मानहानि गर्ने कोसिस गर्दै हुनुहुन्छ, सायद रमेश खरेलजी विषयमा बोल्न छोडिसक्नु भएको हो, तर उहाँहरू पुरानो भिडियोलाई लिएर जसरी उहाँहरू उत्तङ्गित हुन्छ नि, तरङ्गित हुँदै हुनुहुन्छ, त्यो आफैमा एउटा हुन्छ नि नैतिकहीन कार्य हो। र जहाँसम्म छ उहाँहरूले गरेको आन्दोलन भनेको पीडक जोगाउन, अपराधीलाई जोगाउन आन्दोलन गरेको, त्यो पनि छौ दलको लिस्टको सवालमा चाहिँ के हो? यो यसमा केही सत्यता छ या पुरा खारेज गर्नु? पुरै खारेज छ, कुनै सत्यता छैन यसमा। जस्तो पात्रसँग बहस गरेर केही फाइदा छैन। अब एकछिन है, व्यक्ति विशेषको हनुमानी पात्रसँग बहसको कुनै अर्थ छैन। यो भनेको चर्चित पात्रहरू हुनुहुन्छ, हनुमान गिरीलाई हामी प्रतिष्ठित पात्रहरू हुनुहुन्छ। यहाँलाई पुनः विनम्रतापूर्वक आग्रह गरे उहाँको छगनभेदी रूप स्वरूप परिवर्तन गर्ने र शब्दको बाण जालमा अब रौतहटका जनता पर्नेवाला छैन। रौतहटका जनता अहिंसक ढंगले शान्ति खोजेको छ, खोजेको छ। सुन्नुहोस्, हामीलाई चिन्ता छ, हामीले चिन्ता छ। फेरि भिडन्त गराएर नरसंहार गर्न खोज्नु भएको माओवादीको कालखण्डमा गर्न खोज्नु भएको। एकछिन है, मुठभेडको हामी सचेत छौँ, हामी गम्भीर छौँ। आन्दोलनकारी पीडितहरू सडकमा गएर न्यायको लागि रुँदै गर्दाखेरि तिमीहरूलाई सडकमा पनि रुन दिँदैनौ, तिमीहरूलाई न्यायको अधिकार छैन भनेर आतंकित बनाउने काम जसपाको नेतृत्वमा भएको होइन। जसपाको ब्यानर छ भनेपछि अब यो पीडितहरूको विचारलाई हेर्दाखेरि छ नि, अब अहिले चाहिँ त्यहाँ त्यो के पीडित सङ्घर्ष समिति रौतहट गौर हत्याकाण्ड र म आज तपाईँको लोकप्रिय च्यानल मार्फत एउटा के घोषणा गरिदिन्छु भने नि, एउटा कुरो के बुझ्नुहोस् भने त्यहाँको सङ्घर्ष समिति पनि छ, सर्वदलीय सर्वपक्षीय संजु सङ्घर्ष समिति प्रभु शाह नै गौरकाण्डको योजनाकार हो। सुनिल यादव लगायत अन्य नथनीदेखि अन्तर्राष्ट्रिय खेलाडी काशीनाथको हत्यारा हो भनेर मजाले त्यो तपाईँहरूलाई लाग्छ भने छानबिन समितिलाई अगाडि बढ्न दिनुस् न। कसैले रोकेको छैन, प्रहरीको संयन्त्रलाई रोक्ने हामीसँग ताकत छैन। र हामी एउटा के आशावादी छौँ भने 17 वर्षपछि अहिले नेपाल प्रहरीको नेतृत्वप्रति हामीलाई आशावादिता बढेर गएको छ। हामी चिन्तित के छौँ भने नि, नेपाल प्रहरीमा नयाँ नेतृत्व आइसक्दाखेरि हामी आशावादी छौँ। विगतको नेतृत्वभन्दा फरक नेतृत्व आउनु भएको छ, किनभने न्याय निरूपणको महत्त्वपूर्ण कडी नेपाल प्रहरीले अनुसन्धान वसन्त जी हुनुहुन्छ अहिले पुलिसको नेपाल प्रहरीको। एउटा कुरो के क्लियर बुझिदिनुहोस् भने प्रहरीले 17 वर्षसम्म कुनै पनि न्याय निरूपण प्रक्रियालाई अड्काएर राख्न मिल्दैन। यदि उहाँहरू सक्नुहुन्न, उहाँहरूले दबाब झेल्न सक्नु भएको छैन भने नेपाल प्रहरीले आफ्नो आधिकारिक धारणा ल्याउनु पर्यो। कुन दलले, कुन नेताले, प्रभु शाहले उहाँलाई रोकिरहेछ यो न्याय निरूपण गर्ने प्रक्रियामा, कि उपेन्द्र यादवले रोकिरहेछ या राज्यको कुन शक्तिले रोकिरहेछ, त्यो कुरो बाहिर ल्याउनु पर्यो। र मुख्य कुरो एकछिन है, अब नदोरिने गरी कुरा गरौँ है। अब हामीले हेर्दाखेरि छ नि, एकजनाले आरोप लगाइरहेको छ जसपाले यी व्यक्तिको हत्या त प्रभु शाहकै नेतृत्वमा योजनामा भएको छ भनेको छ होइन। तपाईँ अब तराईमा उदाउँदै गरेको एउटा पोलिटिसियन युवा हुनुहुन्छ, तपाईँ 30-35 को हाराहारी हुनु होला, त्यति पनि कट्नु भएको छ नि जस्तो देखिन्छ। यति चाँडै नै आम जनता पार्टीको प्रवक्ता भइरहनु भएको छ होइन। चर्चामा आउनको लागि राजनीति गर्ने या अलिकति मधेसको विकासको लागि आधार तयार गर्ने भन्नेमा अबको सवाल हुनुपर्छ भन्ने लाग्छ होइन। के तपाईँहरू अब जनता समाजवादी पार्टी र आम जनता पार्टी गौर हत्याकाण्डको विषयलाई लिएर सधैँ आमने सामान्य हुने अब मुठभेडको अवस्थामै अगाडि बढ्न खोजेको?
हामी बिल्कुल मुठभेडको अवस्थामा छैनौँ। अहिले पनि तपाईँले म सविनय के निवेदन गर्न चाहन्छु भने विगतको समयमा विभिन्न आन्दोलनमा नेपाल प्रहरी मर्दाखेरि जाहेरीकर्ता नहुँदै नेपाल प्रहरीले आफै विभिन्न नेताहरूलाई दण्डित गरेर अदालतसम्म पुर्याएको इतिहास छ। यदि नेताहरूलाई अहिले त जाहेरी पनि छ, उहाँले प्रभुसामाथि आरोप लाउनुभयो कपोकल्पित रूपमा, तर व्यक्ति र नेताले लगाएको आरोप होइन, उपेन्द्र यादवमाथि त पीडितले लगाएको आरोप हो नि त, जाहेरीकर्ताले लगाएको आरोप। यदि उहाँहरूले छानबिन गर्न सक्नुहुन्न, यो विषयलाई अगाडि बढाउन सक्नु भएन भने हामीले कानुनत नेपाल प्रहरी यदि अनुसन्धान गर्न सक्षम निकाय होइन भने नेपाल प्रहरीबाट यो अधिकार खोसिनुपर्छ, होइन भने नेपाल प्रहरी जवाबदेही भएर अगाडि बढाउनुपर्छ भन्ने हामी भूमिका पनि आयो। यो गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिको आयोजना भनेर जुन ब्यानर टाँसेर फोटोहरू सेयरिङ भइरहेछ, अहिले केही भिजुअलहरू पनि छ अहिले अगाडिको होइन, त्यहाँको प्रजीय कार्यालयमा ज्ञापन पत्र बुझाएर जुलुस गरेको भनेको छ होइन। तपाईँहरूले त्यो सर्वसाधारणलाई ललाई फकाई पैसा दिएर सडकमा धर्नामा बसेको या जुलुसमा ल्याएको हो, मोटरसाइकल र्याली पनि देख्यो, माइकिङ गरे पनि देख्यो, दुईटा कुरा भन्छु। पैसा दिएर ल्याएको ललाई फकाई रैलीमा त छाप त यहाँको कुपनी बाँटेको थियो नि, दारू रक्सी बियर र पेट्रोलको मजाले सामाजिक उहाँलाई सोधेको प्रश्नको उत्तर उहाँले दिनुभयो। तपाईँको सोच छैन के हो? यहाँले के छ भने उहाँको श्रीमती नगरपालिका मौलापुर पार्कको नाममा छापती कुपन बियरको, मासुको, पेट्रोलको बाटे कि बाटे भाडामा लाएर भने एजेन्डा नपाएर यहाँको जनता पार्टी विस्तारित नहुन सकेपछि, आकर्षण हुन नसकेपछि आम जनता पार्टीमाथि जस्तो आकर्षण छ नि, वर्चस्व र पार्टीय विस्तारवादको एउटा विज्ञान छन्। त्यो दर्शन विज्ञानले एउटा नयाँ एजेन्डालाई सङ्क्रमणकालीन न्यायको क्रममा जनयुद्धको लगायतका विभिन्न कालक्रम परिवर्तनको निम्ति आन्दोलनहरू भए, राजा फाल्नलाई इतिहासतिर नजाउँ, हामी वर्तमानकै समस्याको के भन्न खोजेको भने त्यो बेला धेरै भिडन्त पनि भए, मान्छे पनि मारिए, त्यो मान्नु राम्रो होइन। त्यो समग्र भनेको राजनीति घटनाक्रम हो। राजनीतिक घटनाक्रमलाई रौतहटको घटना पनि आम जनता बीचको सङ्घर्ष, माओवादी ज्यादती भन्दा पनि प्रभु शाहको जातिको विरोधको त्यो प्रतिफल हो। त्यसमा मधेसी जनाधिकार फोरम नेपाल उपेन्द्र यादवलाई मुछेर तपाईँ आफू के गर्न खोज्नु भयो? उपेन्द्र यादव सही व्यक्ति हो त? एकदम सही हो। उहाँ त स्वयं त्यो दिन हुनुहुन्थ्यो, उहाँ काठमाडौँमा भौतिक रूपमा उपस्थित। मधेस प्रदेश सरकार पनि उपेन्द्र यादव, केन्द्र सरकार पनि उपेन्द्र यादव, अनि मधेसको सिङ्गो प्रदेश पनि उपेन्द्र यादव। कसले भनिरहेछ? जनताले जसलाई अनुमोदित गर्छ हामी रोकेका छौँ। यहाँले आओस् न, स्वच्छ राजनीतिक प्रतिस्पर्धामा, बहुदलीय प्रतिस्पर्धामा चुनाव लडोस्, सबै सिट उहाँ जितोस्, उहाँको सरकार बन्ला भोलि मधेस प्रदेश। जनताले हामीमाथि विश्वास गरेर दुई चोटि नेतृत्वमा दिएको छ। संघीयताको एउटा हामी पहरेदार भएका छौँ। समानुपातिक समावेशी प्रतिनिधित्व र विकास र समृद्धि मधेस एउटा राम्रो पाराले समृद्धि र विकासतिर गइरहेको छ। भ्रष्टाचारको न्यूनीकरण भएको छ। दाइजो प्रथा, सामाजिक रीति कुरीतिहरूको अन्त हुँदै गइरहेको छ बिस्तारै बिस्तारै। तर एक प्रकारले सङ्घीय व्यवस्थालाई मजबुत र बलियो पार्नको निम्ति हामी समग्र रूपमा हिमाल पहाडका पनि आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतका जति तमाङ राई लिम्बूहरू छन् सबैले न्याय पाउनुपर्छ भने नेसनल लेभल हामीले यहाँको तर्क क्षमता राम्रो रहेछ होला, मैले सुने, सम्मान गरे अगाडि बढेका छौँ। यहाँलाई भन्नु पैसा दिएर ललाई फकाई सडकमा किन आधारिनु? त्यो विषय आधारिनु र जसरी मोबाइलमा अहिले देखाइदिन्छु कुपनी बाँडेको कुरा म दृश्य साथ तपाईले पुष्टि गर्दैछु। कुपनै रहेछ त बाँडेको? हेप्तेरिका आम जनता कुपन बाँडेको हो कि होइन? त मलापुर पार्कको बियरको, मासुको, पेट्रोलको कुपन बाँडेको हो कि होइन? तपाईँ नैतिक रूपले इमानदारीपूर्वक भनिदिनुहोस्। युवा हुनुहुन्छ ल, उहाँले नै सोध्नु प्रश्न। ल तपाईँ युवाले सही कुरा बोल्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचार र लहलहीमा कसै व्यक्तिको हनुमान बन्नु हुँदैन। मौलापुर पार्कको नाममा बियर र पेट्रोलको मोटरसाइकल र्यालीमा कुपन बाँडेको हो या होइन भने भनिदिनुहोस् ल। उहाँको मैले काठमाडौँबाट त टाढा भएर देखिन। मैले भने नि, उहाँले भनेको कुरो आधारहीन हो, तर मुख्यतः सुन्नुहोस् एउटा कुरो के छ भने रौतहटका न्यायको लागि लडिरहेका सङ्घर्षरत पीडितहरूको आन्दोलनमा आम न्यायप्रेमी जनताको सक्रिय साथ सहयोग तन मन धनले कन्ट्रिब्युट गरिरहेको अवस्था हो। त्यसमा दुई मत छैन। र मुख्य कुरा जसरी उहाँले उपेन्द्र यादवले हुन्छ नि महिमा मण्डन गरेर जसरी हुन्छ नि होइन, तपाईँ भ्रममा नपर्नुहोस्। उपेन्द्र यादव तपाईँ भ्रम नपर्नु। उपेन्द्र यादवको महिमा होइन, तपाईँ मेरो पृष्ठभूमि बुझिराख्नु भएको छैन। उम्र भएको छ त्यति मेरो राजनीति लगानी छ हो। तपाईँ कहाँ भ्रममा पर्दै हुनुहुन्छ? 46 सालको आन्दोलनमा जुन संविधान थियो त्यो संविधानमा
राजनीति गर्ने पात्र, अन्तरिम संविधान जलाउने पात्र उपेन्द्र यादव हो। नेपालको राष्ट्रिय राजनीतिमा साम्प्रदायिकताको बीजारोपण गर्ने पात्र भनेको उपेन्द्र यादव हो। मधेसमा जातीय राजनीतिको संकीर्णताको बीजारोपण गर्ने पात्र भनेको उपेन्द्र यादव हो। त्यही भएर छानी छानी अन्य जातलाई मार्नु भएको छ नि। हामीले कुनै जातलाई मारेको छैन, तपाईको त्यो त आधारहीन कपोकल्पित कुनै उजुरी पनि छैन। यो मान्छेले मरेको हो कि होइन? सीधा प्रश्न। संसारमा दिनहुँ लाखौं करोडौं मान्छे मर्छ र त्यो सबै मान्छे प्रभु शाहकै कारण मर्छ भन्ने त्यो भ्रम पालेर बस्नु भएको छ भने तपाईको दोष हो। तपाईको दोष हो, तपाईको भ्रम हो। र मुख्य कुरोमा भन्छु, हत्या भएको हो कि होइन? तपाईले जसरी सबै व्यक्तिहरू समाजका प्रतिष्ठित र राजनीतिक कर्मी र एक प्रकारले निर्वाचित जनप्रतिनिधि हुनुहुन्थ्यो, सबै वडा अध्यक्ष मुखिया हुनुहुन्थ्यो, सबैले छानी छानी मार्नु भएको छ। हामीले सुनेको उपेन्द्र यादव विगतमा माओवादीको ब्युरो सदस्यसम्म हुनुहुन्थ्यो। उहाँको भूमिका के थियो त्यति बेला? त्यो हुनु न कहाँ कुन बेला माओवादी आखिर दुवै त माओवादीकै बिउ रहेछ त हैन? माओवादीले नै जन्मे हुर्काएको त माओवादीले नै। उपेन्द्र यादव आम जनता पार्टी उहाँको भूमिका के थियो जनयुद्धमा? त्यो भूमिका प्रश्न गर्नु पर्यो। उपेन्द्र यादवसँग सिधै टक्कर लिएपछि, टक्कर लिने उहाँको विरोध गरेपछि, उहाँको प्रतिवाद गरेपछि मेरो फ्याक्ट्री, मेरो दुकान विस्तार हुन्छन्, उहाँले जसरी चिप्लो कुरो गर्दै हुनुहुन्छ तपाईले आधारहीन स्वाद हुन्छन्, आर्थिक रूपले डोनर एजेन्सीले मलाई दिन्छन् र यसै आडमा तर्साएर भ्रष्टाचार र शासन गर्न न उदयमान शासकको रूपमा प्रभुजीले आफ्नो वैचारिक रूपमा अगाडि बढ्न लाग्नुभयो। हामीले रौतहटलाई शान्त, समृद्ध र अहिंसक राजनीति क्रीडाको स्थलमा हामी खोजेका छौँ। यहाँ जस्तो भिडन्त गराएर, हिंसा गराएर हामी चिन्तित छौँ। पुनः म यहाँले विनम्र आग्रह गरेँ, गरिरहेका घटनाले हामी 2 कदम पछाडि हटेर उहाँले योजनाबद्ध हिसाबले पुनः घटना घटाउने हो कि भनेर हामी चिन्तित भएर बडा गम्भीर छौँ। चिन्ता हुनु स्वाभाविक हो। शान्ति आओस्। हामी के चाहिन्छ? मधेस प्रदेशमा रौतहट लगायतका माओवादी जनयुद्ध कालमा पनि 20,000 मान्छेलाई मारिएको छ, हक अनाहकमा मारिएको छ, मैले विभिन्न परिवर्तनको निम्ति मारिएको छ। मधेस आन्दोलनको क्रममा पनि त्यो रौतहट घटना गएको हो। त्यसमा एउटा दल र व्यक्तिलाई मुछ्नु भनेको किमार्थ स्वीकार हुँदैन। हामी के चाहन्छौँ भने कुनै पनि प्रकारका न्याय प्रणालीका जुन क्रियाहरू छन् हाम्रो हस्तक्षेप नहोस्। न्यायले भन्दा हामी ठुलो हुन कतिको अहङ्कार छ। प्रहरी प्रमुख परिवर्तन भएको छ, प्रहरी प्रमुखले यसको जवाब दिनुपर्ने होइन भने उहाँले राजीनामा दिनुपर्छ, उहाँले बहिष्कार हुनुपर्छ भने यहाँहरू भनेको राज्यभन्दा पनि ठुलो निकाय हो। प्रभु शाह आफै राज्य र सिस्टम भन्दा महान व्यक्ति हुनुहुन्छ, माथि हुनुहुन्छ। राज्य र सिस्टम भन्दा उपेन्द्र यादव माथि। उपेन्द्र यादव होइन, उपेन्द्र यादव त राज्य र सत्ताका फौलर हुन्। नियम ऐनका हामी पक्षपाती छौँ। प्रभु शाह हुनुहुन्छ, अब यहाँको दल हुनुहुन्छ। यदि उपेन्द्र यादव हुन्छ नि न्याय निरूपणको पक्षधर मान्छे हो भएको भए उहाँहरूले यसरी हुन्छ नि न्याय निरूपणमा अवरोधै खडा गर्नुहुन्थेन। उपेन्द्र यादवको विरोध जति बढी गर्न सक्यो उपेन्द्र यादवको त्यति आम जनता पार्टीको के पपुलर भोट बढ्ने हो, मतदाता बढ्ने हो। दुईटा कुरो के बुझ्नुस् भने हामी उहाँ जस्तो म प्रष्ट वक्ता राम्रो वक्ता त होइन, तर हाम्रो मधेसमा एउटा भनाइ के छ भने चिनीको लड्डु बाङ्गो भए पनि गुलियो नै हुन्छ। एउटा कुरो के बुझ्नुस् भने यथार्थ कुरोमा यति सत्यता हुन्छ, यति दम हुन्छ, जसरी भने पनि यथार्थ भनेको यथार्थै हो। 15 वर्षदेखि निरन्तर मधेसको मुखिया भएर मधेसको लिडरसिपमा अहिले उपेन्द्र यादव हुनुभयो। 15 वर्ष अगाडि मधेसको अवस्था आर्थिकमा देशले मधेसतिर हेरिरहेको थियो। विगतमा शिक्षामा मधेस अगाडि थियो। तपाईको रोजगारीको स्वर्णिम अवसरहरू मधेसमा थियो। मधेसलाई अन्नको भण्डार भनिन्थ्यो। तर आज मधेस एकाएक मानव विकास सूचकाङ्कदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर रोजगारीदेखि लिएर हरेक सूचकाङ्कहरूमा किन पछाडि पर्न गयो? यसको जवाब जसपालाई दिने कि नदिने? यदि उहाँहरू असक्षम हो, अकर्मण्यता उहाँहरूको राम्रो काम गर्न सक्नुहुन्न भने उहाँहरूले ठाउँ खाली गर्ने कि नगर्ने? जनतालाई गुमराह गरेर जनताले गर्छ, जनताले गरिहाल्छ। हामीले ठुलो दल बनाइरहेछ, खोइ गरेछ। संसदीय आडमा एउटा सिटमा सीमित हो। हामी एउटा सिटमा होइन, हामी स्वतन्त्र उम्मेदवारी दिएको अवस्था हामी दल भएर लडेकै होइन। तपाईँ एउटा कुरो के बुझ्नुस् भने देशमा स्वतन्त्र उम्मेदवारी दिएर पनि तपाईँकै जिल्लामा 2 संघीय संसद जितेको हो नि। तपाईँ 6 वटा दल मिल्दाखेरिको जनसङ्ख्या रौतहटमा र हाम्रो शाहले आफ्नो व्यक्तिगत प्रभावमा जितेको, तपाईँको प्रभावमा जितेको होइन। किरणजीले सोध्दा हुन्छ देशलाई सहयोगमा तपाईँले बेनिफिट लिनु हुनु भयो। तपाईँले भन्नै पर्दैन नि, शाहलाई धोका दिनुभयो। तपाईँको राष्ट्रिय मिडियाले भन्छ त, मैले भन्नै परेन। धोका दिनुभयो, साएर स्वतन्त्र लड्न लगाउनु भयो। यहाँले के गर्नुभयो भने ओलीको टिकट भरिभरिका बोकेर जानुभयो प्रभु शाहले। अन्त नोमिनेसनको 5 बजे भन्दा 4:45 सम्म त्यो टिकटलाई
एकदमै कब्जामा राख्नुभयो, यो सबैलाई आइसक्यो। बहकाउनु भयो, स्वतन्त्र लड त्यो विषयमा मिडियामा यो आइसक्यो। अब लास्टमा एक मिनेट मात्रै बाँकी छ। मान्छेले अन्ततः धोका एकछिन है। दिनुभयो, आफू फेरि मोर्चाका 5 दलीय गठबन्धनको उम्मेदवार हुनुभयो, बाँकी कुन्दन शाह, किरण शाह, राजेश चौधरी सबैले। अब एउटा जिस्टमा है त म उहाँसँग लिन्छु अनि त्यसपछि मध्य प्रदेशमा अहिले उपेन्द्र यादवको जगजगी छ होइन, उपेन्द्र यादवको विकल्प अब अर्को कोही नेतृत्व या प्रभु शाह नै स्थापित हुन सक्ने आधार देखिन्छ? बिल्कुल देखिन्छ। उपेन्द्र यादवको जगजगी थियो। उपेन्द्र यादवले आफ्नो संकीर्णतामा विभाजनमा उहाँले विभक्त जनमतको आधारमा जसरी राइज गर्नुभयो, ती जनताहरू अब बुझिसके उहाँको झाँसामा आउने स्थिति छैन। मधेसका जनताहरू उपेन्द्र यादवको विकल्प खोज्दै हुनुहुन्छ? मधेसले उपेन्द्र यादव अहिले यो सडकको आन्दोलन त्यही हो। सडकको आन्दोलन मात्र होइन, समग्र मधेसी जनताको आवाज हो। आम जनताले उपेन्द्र यादवको विकल्प खोजिरहेको अवस्था हो। उपेन्द्रजी अबको अब विकल्प खोजिँदै हो। उपेन्द्रजी भनेको अब दिनको यो देशको प्रधानमन्त्री दिउँसै सपना देख्ने छुट सबैलाई छ। देखिराख्नु भएको छ, सपना देख्ने छुट सबैलाई छ। तर्क गर्नुस्, सुनुस्। उपेन्द्र यादव सप्तरीबाट चुनाव पराजित भइसकेपछि टेक्निकल चुनाव जिते हो। टेक्निकल चुनाव जितेको हो त राजनीतिक रूपमा उपेन्द्र यादव बाहेक यहाँको शब्दमा अर्को शब्द छैन। उहाँले त दिनभरि प्रभु शाहको नाम जपेर हामी के भन्छौँ भने म रौतहटको मान्छे हो, तपाईँ रौतहटभन्दा बाहिर जिल्लाको हो, यहाँले चुनाव लड्ने मौकै पाउनु भएको छैन। यदि राजनीतिक कुरो गर्नुहुन्छ भने आम जनता पार्टी गठन भएको अहिले केही महिना मात्र भएको छ र आम जनताको प्रभाव मधेसमा मात्र होइन, देशव्यापी रूपमा जुन ढङ्गमा बढिरहेको छ। भर्खर धम्साका ऊ सन्तोष राज सोनी जिल्ला तपाईँ अध्यक्षले के भ्रममा हुनुहुन्छ भने अझै पनि मान्छेहरू यहाँबाट भागे कि भागे भन्छ म विस्तार गर्छु फलानुको तपाईको पार्टी फुट्न लाग्दाखेरि राजा साहब व्यक्तिगत प्रतिशोधको लागि बहस गर्ने हो कि सैद्धान्तिक र वैचारिक ढंगले अगाडि बढ्ने हो? जनता समाजमा तपाईको पार्टी आम जनता पार्टीसँग वैचारिक धारणा छैन। आम जनता पार्टीले मलाई कुरा भन्नुस्, वैचारिक तपाईहरुले विधान अधिवेशन गरेर या प्रभुशाले विस्थापित गर्ने भनेको निकाय भनेको तपाई हो। तपाईको उपेन्द्र यादवको पार्टीमा एकजना पनि तपाईँ कसो कुरा गरिराख्नु भएको छ? प्रवक्ता हुनुहुन्छ, उपेन्द्र यादवलाई बहस गर्ने सवालमा व्यक्ति केन्द्रित तपाईँ केन्द्रित हुनुहुन्छ। उपेन्द्र यादवलाई विकल्प प्रचण्डलाई विस्थापित गर्छ भन्ने नेपालका जनताले गर्छन्, देउवालाई यदि गर्छन् मलाई गर्छ भने नेपालका यादवलाई मधेसका आम जनताले विस्थापित गर्ने रणनीति लिइसकेको अवस्था हो। ल ठीक छ, यसलाई सैद्धान्तिक रूपमा अर्को बसाइमा हामी फेरि छलफल गरौँला। अहिलेलाई हामीले निष्कर्ष खोज्ने प्रयास गऱ्यौँ, तर हामी शान्ति चाहन्छौँ, मुठभेड चाहँदैनौँ। कुरा त्यही हो नि होइन? हामी पुनः यहाँलाई प्रतिबद्ध तपाईको यो च्यानल मार्फत आम जनतालाई, आम नेपाली नागरिकलाई हामी सूचित गर्न खोज्यौँ, रौतहट या देशका समग्र राजनीति अब अहिंसावादतिर जाँदैछ। हिंसात्मक गतिविधिको अब कहीँ पनि स्थान छैन। व्यक्तिगत प्रतिशोध भन्दा पनि सैद्धान्तिक र वैचारिक प्रतिशोध यसमा हामी केन्द्रित हौँ। यहाँ पनि शान्तिको लागि त हो नि होइन? हामीले मूलत भनिरहेछौँ रौतहटमा 17 वर्षदेखि अनवरत रूपमा न्यायका प्रखाइ शान्ति चाहने या विद्रोह नै? हामी निरन्तर शान्ति चाहेरै अहिले पनि गौर हत्याकाण्डका पीडितहरूले उहाँहरूको दबावबाट जसरी उहाँहरूले फेरि हामी गौर हत्याकाण्ड दोष ल्याउनै छोडिदिनु। तपाईको पार्टी शान्ति चाहने या विद्रोह चाहने? हामी निरन्तर शान्तिका पक्षमा छौँ, न्यायका पक्षमा छौँ। पीडितले न्याय पाउनुपर्छ र त्यसको लागि हामी असिस्ट गर्न तयार छौँ र उहाँहरूले जसरी आतंकित बनाउने कोसिस गर्दै हुनुहुन्छ। यहाँलाई धन्यवाद, समयको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, जिएनएन एचडीबाट प्रसारित कार्यक्रम विषयान्तरमा आज हामीले रौतहट जिल्लालाई केन्द्र मानेर सिङ्गो मध्य प्रदेशको सुरक्षा र त्यहाँ शान्तिपूर्ण राजनीतिको लागि अबको पहल के हुनुपर्छ भन्ने सन्दर्भमा त्यहाँ केन्द्रित रहेका दुई पार्टीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग जनता समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्यमन्त्री योगेन्द्र राई यादव हुनुहुन्थ्यो भने अर्का अतिथिमा आम जनता पार्टीका प्रवक्ता एवं आइटी आर्मीका अध्यक्ष चन्द्रभूषण शाह हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार। Brought to you by Mandu Engineering College is where you learn. छिटो भनेकै वर्ल्ड लिंक नेपाल फाइनेन्स लिमिटेड।